नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भोलिदेखि सुरु हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने माओवादी केन्द्रको निर्णय। अरू दलले महाधिवेशनलाई मेला जस्तो बनाए पनि आफूहरूले वैचारिक र सैद्धान्तिक बहस गर्ने प्रचण्डको दाबी। देशका हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात। मंगलबारदेखि धेरैजसो हिमाली क्षेत्रमा हिउँ र पहाडी क्षेत्रमा वर्षाको सम्भावना। ओमिक्रोन भेरिएन्टको डरकै बीचमा विभिन्न जिल्लामा मेला महोत्सवको रौनक, कलाकारको व्यस्तता बढ्दो। बिस्तारै अब प्रोग्रामहरू चाहिँ एक हिसाबले बढी नै रहेको छ हैन। प्रोग्रामहरूमै अलिकति व्यस्त छु। अन्तरिक्षमा अहिलेसम्मकै शक्तिशाली टेलिस्कोप जेम्स वेबको प्रक्षेपण। काम थालेपछि खगोल अध्ययनको नयाँ अध्याय सुरु हुने नासाको दाबी। र ए डिभिजन लिगमा मनाङलाई हराउँदै मछिन्द्र शीर्ष स्थानमा। एपीएफ क्लब र प्रदेश नम्बर 1 प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा माओवादी केन्द्रले भोलिदेखि काठमाडौँमा सुरु हुने भनिएको राष्ट्रिय सम्मेलनलाई सिधै महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटिको बैठकले राष्ट्रिय सम्मेलन नगरी 8औं महाधिवेशन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। स्थायी कमिटिको निर्णय भोलि बिहान बस्ने केन्द्रीय कमिटिको बैठकले अनुमोदन गर्ने पनि महराले बताउनुभयो। आजको बैठकमा अध्यक्ष प्रचण्डले अरू दलको महाधिवेशन वैचारिक र सैद्धान्तिक छलफल नभई मेला जस्तो भएर सकिएको, तर माओवादीको महाधिवेशनमा सैद्धान्तिक र वैचारिक बहस हुने बताउनु भएको थियो। महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ भने नयाँ नेतृत्व पनि चयन हुनेछ। नेकपा माओवादी केन्द्रले महाधिवेशनको क्रममा जनयुद्धदेखि खुला राजनीतिसम्म कहाँ त्रुटि भयो भन्ने विषयमा समीक्षा गर्ने जनाएको छ। आत्मसमीक्षा आफूबाटै सुरु गर्ने अध्यक्ष प्रचण्डले सार्वजनिक कार्यक्रम मार्फत बताउँदै आउनु भएको छ। माओवादी केन्द्रको महाधिवेशनमा नियमित प्रक्रियाबाट आएका 1483 जना र त्यसको 10% मनोनित समेत गरेर 1608 जना प्रतिनिधि सहभागी हुनेछन्। माओवादी केन्द्रले महाधिवेशनमा अतिथि भने बोलाएको छैन। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोगी एमसीसी परियोजना फर्काउने पक्षमा आफूहरू नरहेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा ज्येष्ठ कम्युनिस्ट मञ्च र केन्द्रीय सल्लाहकार परिषदको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष प्रचण्डले नेपालमा विकास निर्माणका लागि बजेट चाहिएको र अनुदानमा आउने बजेट फर्काउने पक्षमा आफूहरू नरहेको बताउनु भएको हो। तर एमसीसी परियोजनामा रहेका बुँदाहरू परिमार्जन नगरी अगाडि जाने नजाने पनि प्रचण्डले बताउनु भयो। सम्झौतामा भएका कतिपय बुँदाहरूमा स्पष्ट नभई अघि बढ्दा नेपाल र अमेरिका दुवैका लागि फाइदा नहुने भएकोले परिमार्जन आवश्यक रहेको उहाँले बताउनुभयो। प्रचण्डले गठबन्धन तोडे एमसीसीमा समर्थन गर्ने भन्दै काङ्ग्रेससँग एमाले अराजनीतिक अनैतिक चरित्र देखाएको आरोप लगाउँदै गठबन्धन टुटाउनकै लागि एमाले संसदमा अवरोध गरिरहेको पनि दावी गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले असंवैधानिक रूपमा 2 पटक संसद विघटन गरेको कदमलाई सही थियो भनेर प्रमाणित गर्ने दुस्साहसको कारण संसदलाई बन्धक बनाएको पनि प्रचण्डको आरोप छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने संसद अवरोध आउँदो चुनावसम्मै जारी राख्ने चेतावनी दिनुभएको छ। विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले चुनाव भएर नयाँ प्रतिनिधि नआउन्जेल संसदमा एमालेको अवरोध कायमै रहने बताउनु भएको हो। अहिले पनि बलपूर्वक संसद चलिरहेको भन्दै ओलीले संसद ठप्प नभएको तर अवरोध रहिरहने बताउनु भयो। आफ्ना 14 जना सांसदलाई निष्कासनको कारबाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई मान्यता नदिएको विरोधमा नेकपा एमाले गएको भदौ 23 गतेदेखि लगातार संसद अवरोध गर्दै आएको छ। आफूहरूले गरेको कारबाहीलाई सभामुखले मान्यता नदिएर दल विभाजन गर्न सहयोग गरेको एमालेको आरोप छ। तर एमालेको विरोधका बावजुद सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक सञ्चालन गरिरहनु भएको छ। फरक प्रसङ्गमा अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग एमसीसीको बारेमा सरकारको धारणा स्पष्ट रूपमा आउनुपर्ने बताउनुभयो। सरकारले एमसीसीको बारेमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेपछि मात्रै आफूहरूले पनि एमसीसीको बारेमा धारणा बनाउने ओलीको भनाइ छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी प्रस्ताव संसदमा पेश गर्नको लागि कुनै साइत हेरिरहनु नपर्ने बताउनु भएको छ। गोरखामा पत्रकारहरूसँग कुरा गर्दै उहाँले एमसीसीका बारेमा सत्ता गठबन्धनका दलहरूबीच साझा धारणा बनाउन पहल भइरहेको पनि जानकारी दिनुभयो। संसदबाट प्रस्ताव पारित गर्नुपर्ने गृहमन्त्री खाँडको भनाइ छ। एमसीसी नेपालले नै प्रस्ताव गरेको विकास परियोजना भएकोले सबै नेपाली सकारात्मक हुनुपर्ने भन्दै गृहमन्त्री खाँडले विद्युत प्रसारण लाइन, सडक निर्माण, गरिबी निवारण र रोजगारी वृद्धिको लागि एमसीसी परियोजना महत्त्वपूर्ण रहेको दावी गर्नुभयो।
भयो। फरक प्रसङ्गमा मन्त्री खाँडले निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा स्थानीय तहको चुनाव गराउने बारे सरकारले छलफल थालिसकेको बताउनुभयो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यहरूलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गरिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवासहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई केन्द्रीय निर्वाचन समितिका संयोजक गोपालकृष्ण घिमिरेले निर्वाचित भएको प्रमाणपत्र वितरण गर्नुभएको हो। पदाधिकारी र केन्द्रीय सदस्यको शपथ ग्रहण पनि सम्पन्न भएको छ। आजै नयाँ नवनिर्वाचित पहिलो केन्द्रीय समितिको बैठक पनि बसेको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निष्पक्ष र सबैलाई समेटेर पार्टी सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शपथ ग्रहण कार्यक्रममा सभापति देउवाले आफू सबैको साझा सभापति भएकोले सबैलाई मिलाएर अघि बढ्ने बताउनुभयो। धेरै अवरोधका बीचमा पनि नेपाली काङ्ग्रेसले लोकतान्त्रिक विधिबाट महाधिवेशन सम्पन्न गरेकोमा खुसी व्यक्त गर्दै सभापति देउवाले अब पार्टीका सबैजना चुनावमा केन्द्रित हुनुपर्ने बताउनुभयो। यसैबीच आउँदो माघ 12 गतेदेखि हुने राष्ट्रिय सभा सदस्य चुनावमा 12वटा दल सहभागी हुने भएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा चुनावको लागि दल दर्ता गर्ने तोकेको मिति आज अन्तिम दिनसम्म 12वटा दल दर्ता भएका हुन्। आज नेपाली काङ्ग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल परिवार दलले चुनावमा भाग लिन पाऊँ भन्दै दल दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। हिजो माओवादी केन्द्र, नेकपा एमाले, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा पार्टी, नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी जसपा र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टीले दल दर्ता गराएका थिए। आउने फागुन 20 गते रिक्त हुने 19 सदस्य पदको लागि राष्ट्रिय सभाको चुनाव हुन लागेको हो। चुनावमा प्रदेशसभा सदस्य तथा पालिकाका अध्यक्ष र उपाध्यक्ष मतदाता रहने व्यवस्था रहेको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 226 जना कोरोना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 4978 मा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 8,10,497 जना कोरोना संक्रमित निको भइसकेका छन्। यस्तै पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 6447 जनाको नमुना परीक्षण गर्दा 167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै थप 1 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,583 जना पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,55,458 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 79,85,568 जना पुगेको छ। यो नेपालमा कोरोना विरुद्धको खोप लगाउने लक्षित जनसंख्याको 50.1% हो। 1,31,10,079 जनाले कम्तीमा एक मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुनिरहनु भएको छ। यतिन्जेल हामीले भोलिदेखि सुरु हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने माओवादी केन्द्रको निर्णय, अरू दलले महाधिवेशनलाई मेला जस्तो बनाए पनि आफूहरूले सैद्धान्तिक र वैचारिक बहस गर्ने प्रचण्डको दाबी, आउँदो चुनावसम्म नै संसद अवरोध गरिरहने एमाले अध्यक्ष ओलीको चेतावनी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। बिहानदेखि मौसम बदली भएर हिमाली तथा उच्च पहाडी क्षेत्रहरूमा हिमपात भएको हो। अहिले तेह्रथुम, पाँचथर, दोलखा लगायतका क्षेत्रमा हिमपात भइरहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। यस्तै सोलुखुम्बु, रामेछाप, रसुवा, म्याग्दी, गोर्खा, कास्की लगायतका जिल्लाको हिमाली क्षेत्रमा पनि हिउँ परिरहेको त्यहाँका बासिन्दाले बताएका छन्। आज र भोलि पनि मौसम सामान्य बदली हुने र पर्सिदेखि अझै धेरै बदली भई सबैजसो हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसमविद पौडेलले बताउनुभयो। मंगलबारदेखि पहाडी क्षेत्रमा वर्षाको समेत सम्भावना रहेको उहाँले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले चेतावनी जारी गर्दै चिसोबाट बस्न अनुरोध गरेको छ। यो हप्ता देशका सबैजसो ठाउँमा मौसम बदली भएर उच्च पहाडी क्षेत्रमा हिमपात, पहाडमा वर्षा तथा तराईमा बाक्लो हुस्सु र कुहिरो लाग्ने भएकोले चिसो निकै बढ्ने मौसमविद वरुण पौडेलले बताउनुभयो। आज क्रिसमस दिवस। इसाई धर्मावलम्बीहरूले जिसस क्राइस्टको जन्मदिनको अवसरमा विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। इसाई धर्मका अनुयायीले हरेक वर्ष डिसेम्बर 25 तारिकमा धार्मिक सांस्कृतिक उत्सवका रूपमा क्रिसमस डे मनाउँदै आएका छन्। आजको दिनलाई प्रेम दिवस, शान्तिका दिवस र मुक्ति दिवसका रूपमा समेत मनाउने गरिएको नेपाल ख्रिस्टियन महासङ्घका अध्यक्ष सीबी गहतराजले जानकारी दिनुभयो। क्रिसमसका अवसरमा आज देशभरका चर्चमा प्रार्थना लगायतका कार्यक्रम गरिएर येशू ख्रिस्टको सम्झना गरिँदैछ।
बागमती नदीमा सफाई महाअभियान सुरु भएको 450 हप्ता पूरा भएको छ। 2072 साल जेठ 5 गतेदेखि सुरु भएको महाअभियान अन्तर्गत हरेक हप्ताको शनिबार बिहान 2 घण्टा राष्ट्रका लागि स्वयंसेवा भन्ने नाराका साथ हुँदै आएको छ। चाडपर्व, जाडो, गर्मी, वर्षा लगायतका प्रतिकूल परिस्थितिमा पनि सफाई महाअभियान रोकिएको छैन। पुसको जाडो होस् वा साउने झरी, अभियानकर्मी बिहानै नदी किनारमा पुगेर सरसफाई गर्छन्। महाअभियानले 450औं हप्ताको विशेष कार्यक्रम बुद्धनगर क्षेत्रको नदी किनारमा सफाईसहित संयुक्त राष्ट्रसङ्घीय उद्यान UN पार्कमा विशेष कार्यक्रम गरेर सम्पन्न गरेको छ। कार्यक्रममा पूर्व मुख्य सचिव लीलामणि पौडेलले अरूको ऋण लिएर नभई स्वयंसेवी अभियान र स्वदेशी बजेटबाट नै सफाई अभियानलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। महाअभियानबाट प्रभावित भएर काठमाडौँ उपत्यकाको रुद्रमती, विष्णुमती, मनोहरा, ललितपुरको गोदावरी खोला, भक्तपुरको हनुमन्ती, चक्रपथको उत्तरी र पश्चिमी भेग गरी 25 ठाउँमा सफाई भइरहेको छ। काभ्रेको धुलीखेल नगरपालिकाले पालिकाभित्रका 40 वर्ष नागेका सबै नागरिकको पिसाब परीक्षण गर्ने भएको छ। स्वस्थ नगर अभियान अन्तर्गत समुदाय स्तरमा मधुमेह र मृगौलाको अवस्था तथा रोग पत्ता लगाउन निशुल्क पिसाब परीक्षण गर्न लागि नगरपालिकाले जनाएको छ। सङ्घीय सरकारले पनि गएको असोजमा 40 वर्ष माथिका नागरिकको निशुल्क पिसाब परीक्षण गर्ने निर्णय गरेको थियो। केन्द्रीय सरकारको अभियान पूर्व नै धुलीखेल नगरले आफ्ना नागरिकको पिसाब परीक्षण गर्न लागेको हो। यही पुस 15 गतेदेखि अभियानका रूपमै प्रारम्भिक चरणमा 1202 जना नागरिकको पिसाब परीक्षण गरिने नगर स्वास्थ्य शाखाका प्रमुख सन्दीप केसीले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जले गएको साउनदेखि मङ्सिरसम्ममा 109 वटा वन्यजन्तुको उद्धार गरेको छ। उद्धार गरिएका जनावरमा सबैभन्दा धेरै 88 वटा अजिङ्गर रहेका छन्। यस्तै बाघ, गैंडा, गोही लगायतका जनावरको उद्धार गरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभक्त आचार्यले जानकारी दिनुभयो। निकुञ्ज बाहिर गएर मानिसलाई दुःख दिइरहेको अवस्थामा जनावरलाई उद्धार गरेर जङ्गलमै फर्काइएको हो। मेरो पनि भन्नु छ। पोखरा महानगरपालिका 21 फेदी पाटनका किसानले सुन्तला बिक्रीबाट 22 लाख रुपियाँ भन्दा बढी रकम भित्र्याउन सफल भएको खबरमा शुभ ट्विटर ह्यान्डल भएका साथी लेख्नुहुन्छ, विदेश जानुको सट्टा व्यावसायिक सुन्तला खेतीतर्फ लागौं, अल्छी नमानौं, उच्च मनोकांक्षा नराखौं, खेती किसानीबाटै हामी सबैको हित हुन्छ। वरिष्ठ मुटु र फोक्सोको शल्य चिकित्सक डाक्टर सम्पूर्णमान तुलाधरसँगको कुराकानी उज्यालोको काया कैरनमा सुनेर रेणु खड्का पोखरेल योगाको महत्त्वबारे थाहा पाएकोमा खुसी हुँदै लेख्नुहुन्छ, फोक्सोलाई सुरक्षित राख्न योगा गर्नुपर्ने डाक्टरको सल्लाहलाई हामी सबैले व्यवहारमा लागू गर्न जरुरी छ। चिसो र हिमपातका कारण जनजीवन प्रभावित भएको खबरमा निर्मल प्रसाई ट्विटरमा लेख्नुहुन्छ, हिमपातसँगै उच्च पहाडी र हिमाली क्षेत्रमा हिम पहिरोको पनि उत्तिकै जोखिम हुन्छ। साथै असामान्य चिसो भएकाले झनै खतरा हुन सक्छ। यसतर्फ सबैले बेलैमा सोचौं र पूर्व सावधानी अपनाऊ। अनि एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपालको महिला टोलीले लगातार तेस्रो जित निकालेको खबरमा याङसु सुब्बा बधाई दिँदै लेख्नुहुन्छ, आगामी दिनहरूमा पनि यो सफलता कायमै राख्न सफल रहोस्। टिमलाई उपाधिका लागि अग्रिम शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। अमेरिकी अन्तरिक्ष नियोग नासाले संसारकै सबैभन्दा शक्तिशाली टेलिस्कोप जेम्स वेबको प्रक्षेपण गरेको छ। सन् 1990 देखिको योजना साकार पार्दै नासाले क्रिसमस डेको अवसर पारेर केही बेर अघि टेलिस्कोप प्रक्षेपण गरेको बीबीसीले जनाएको छ। 10 बिलियन अमेरिकी डलरको लागतमा निर्माण भएको टेलिस्कोप जेम्स वेबलाई अमेरिकी इतिहासमा सबैभन्दा ठूलो विज्ञान परियोजना मानिएको छ। नासा सहित युरोपेली अन्तरिक्ष नियोग र क्यानाडाली स्पेस एजेन्सीले निर्माण गरेको टेलिस्कोपले पृथ्वीमा उडेको चराको तस्बिर पनि अन्तरिक्षबाटै स्पष्ट रूपमा खिच्न सक्ने नासाले जनाएको छ। अहिलेसम्म अन्तरिक्षमा पठाएको टेलिस्कोप मध्ये सन् 1990 मा प्रक्षेपण गरेको हब्बल टेलिस्कोपलाई शक्तिशाली मानिन्छ। नासाले आज प्रक्षेपण गरेको टेलिस्कोप हब्बल भन्दा 100 गुणा शक्तिशाली रहेको बीबीसीले जनाएको छ। यस टेलिस्कोपले ब्रह्माण्डको सृष्टि, तारा तथा ग्रहका साथै जीवन र प्रविधिसँग जोडिएका
कार्बन सिलिकनदेखि सुनको उत्पत्तिका बारेमा पनि नयाँ तथ्य पहिल्याउन सहयोग पुर्याउने नासाले विश्वास लिएको छ। पृथ्वी सतहबाट झण्डै 15 लाख किलोमिटर पर रहेर सूर्यको परिक्रमा गर्ने यस टेलिस्कोपमा तह मिलाएर राखेका ऐना र सूर्यको विकिरण छेक्ने पत्रहरू 13 दिन लगाएर खुल्नेछन्। त्यहाँबाट खगोल अध्ययनको नयाँ अध्याय सुरु हुने नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जेम्स वेब स्पेस टेलिस्कोपको मुख्य ऐनाको परिधि 20 मिटर छ। यसको तौल झण्डै 6000 किलोग्राम रहेको छ। अमेरिकाको बाल्टिमोरमा रहेको वैज्ञानिक संस्था STSCI-ले पृथ्वीबाट सञ्चालन गर्नेछ। यसको आयु 5 देखि 10 वर्ष हुने खबरमा उल्लेख छ। नेपाल दर्पणमा अब खेल खबर। एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपालको पुरुष टोली श्रीलङ्कासँग पराजित भएको छ। बङ्गलादेशको ढाकामा भर्खरै सकिएको खेलमा नेपाल श्रीलङ्कासँग 3-1 को सेटमा पराजित भएको हो। पहिलो सेट श्रीलङ्काले जितेकोमा दोस्रो सेट नेपालले जितेको थियो, तर त्यसपछिका 2वटा सेट जित्दै श्रीलङ्काले खेल नै जित्यो। नेपालले अहिलेसम्म 3वटा खेल खेलेकोमा 2वटामा हार र एउटामा जित निकालेको छ। आजको हारसँगै नेपालको फाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। यसैबीच नेपालको महिला टोलीले लगातार तेस्रो जित निकालेको छ। आज बिहान भएको खेलमा आयोजक बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले लगातार तेस्रो जित निकालेको हो। अब नेपालले भोलि उज्बेकिस्तानसँग खेल्नेछ। साबिकको विजेता नेपालले 3 खेलमा 8 अङ्क बनाएर शीर्ष स्थानमा रहेको छ। सशस्त्र प्रहरीको APF क्लब र प्रदेश नम्बर 1 प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा पुगेका छन्। धनगढीको फाप्ला मैदानमा आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 38 रनले हराउँदै APF उपाधि नजिकै पुगेको हो। APFले दिएको 130 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 91 रन मात्रै बनाउन सक्यो। यस्तै सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै प्रदेश 1 पनि फाइनलमा पुगेको हो। सुदूरपश्चिमले दिएको 86 रनको लक्ष्य प्रदेश 1ले 16 ओभर 5 बलमा मात्रै 1 विकेट गुमाएर भेटायो। प्रदेश 1का लागि कप्तान रुबिना छेत्रीले 31, काजल श्रेष्ठले 28 र अप्सरी बेगमले 8 रन बनाइन्। प्रतियोगितामा 8 टिम सहभागी थिए। विजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। र मनाङ मर्स्याङ्दी क्लबलाई हराउँदै मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक A डिभिजन लिग फुटबलको शीर्ष स्थानमा पुगेको छ। काठमाडौँको दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङ मर्स्याङ्दीलाई 1-0 गोलले हराउँदै मच्छिन्द्र शीर्ष स्थानमा पुगेको हो। निकै रोमाञ्चक खेलमा मच्छिन्द्रलाई जिताउन इन्जुरी टाइममा सुनिल वलले गोल गरे। आजको जितसँगै मच्छिन्द्रको 6 खेलमा 14 अङ्क भएको छ। मनाङ भने 13 अङ्कसहित दोस्रो स्थानमा छ। लिग अन्तर्गत आजै भएको पहिलो खेलमा हिमालयन शेर्पाले च्यासल युथ क्लबलाई 3-1 गोलले हराएको छ। हिमालयन शेर्पाको लागि विदेशी खेलाडी मुटम्बा पिस्टनले 2 र सुरेश कुमारले 1 गोल गरे। जितसँगै हिमालयन शेर्पा 8 अङ्कसहित तालिकाको 6औं स्थानमा पुगेको छ। पराजित भएको च्यासल युथ क्लब भने 4 अङ्कका साथ 13औं स्थानमा रहेको छ।